शान्ति। राजयोग पाठ्यक्रमको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस अघिको श्रृङ्खलामा हामीले विशेष आत्मा र आत्माको वास्तविक घर परमधामको बारेमा जान्यौं र आजको श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौं परमात्माको सत्य परिचय के हो। मन्दिरमा गएर पूजा नगरिएको होइन, मस्जिदमा गएर शिर नझुकाएको पनि होइन, गिर्जाघरहरूमा गएर प्रार्थना नगरिएको पनि होइन, अखण्ड दीप बाल्ने, रातभरि जागराम बस्ने, कयौं तीर्थस्थलहरूको दर्शन गर्ने, वर्षौं वर्ष तपस्यामा बिताउने पनि नगरिएको होइन। अब प्रश्न उठ्छ, आखिर त्यो सबै केका लागि थियो? निसन्देह त्यो खोज ईश्वर प्राप्तिको लागि थियो। तर आज विभिन्न धर्मवाद दर्शनका कारण भनौं या विज्ञान र प्रविधिको यस आधुनिक युगमा ठोस प्रमाण खोज्न दौडने मानव समुदायको पछाडि लहलहीका कारण भनौं या परम्परागत मान्यता, रीतिरिवाज अथवा अन्धश्रद्धा र कुरीतिको जन्जिरमा बाँधिएका लाचार एवं संकुचित विचारधाराका कारण भनौं, हामी कतै सत्य परमात्माको वास्तविक परिचयबाट अनभिज्ञ त छैनौं। संसारमा प्राप्त सबै आधार र सहारा टुटेपछि मात्र वहाँ परम शक्तिलाई याद गर्नुको सट्टा जीवनको हर पाइलामा उसलाई नै साथी बनाई सफलता प्राप्त गर्न सकिँदैन र? जति नै भौतिकवादी दुनियाँको चकाचौनमा हामी रुमल्लिएको भए पनि आज समय र परिस्थितिले हामीलाई बाध्य बनाएको छ त्यो बेअन्त खोजप्रति पुनः केन्द्रित हुन। विचार गरौं, आज जीवित भगवान मानिने डाक्टरहरूले पनि रोग, पीडा र मृत्युको भयंकर रूप देखेर स्वयंलाई असहाय अनुभव गर्दै कुनै परम शक्तिको द्वारलाई ढकढकाउन परेको अवस्था छ। आखिर ईश्वर नै जीवनको अन्तिम सहारा हो भने जीवनको हर पाइलामा उसलाई नै सहारा बनाए हुँदैन र? भगवान पिता बनेर पालना दिन सक्नुहुन्छ, माता बनेर वात्सल्य दिन सक्नुहुन्छ, सच्चा साथी बनेर साथ पनि निभाउन सक्नुहुन्छ, शिक्षक बनेर हर पाइलामा शिक्षा दिन सक्नुहुन्छ अनि सच्चा सद्गुरु बनेर गति सद्गतिको मार्ग समेत देखाउन सक्नुहुन्छ। तर एउटा प्रश्न हामी सबैको मनमा प्राय जसो उठ्ने गर्छ, आखिर हामी सबै कसका रचना हौ? हामी सबैका रचनाकार एक हुनुहुन्छ वा विभिन्न धर्मका रचनाकार अलग अलग हुनुहुन्छ? कतै देह, देहिक स्मृति र देहको धर्मलाई नै सर्वोपरि मानेर आज त्यसैको आधारमा भेदभाव भएको पनि त हुन सक्छ। कसैले देवताहरूको पूजा गर्यौं, कसैले दैत्यको पूजा गर्यौं, कसैले पितृहरूको पूजा गर्यौं त कसैले प्रकृतिलाई नै ईश्वरको संज्ञा दियौं। तर आजसम्म हामी कोही पनि सन्तुष्ट छौं र? हुने पनि कसरी? जब हामी गाउँछौं हिन्दू, मुस्लिम, सिख, इसाई आपसमा सबै हुन् भाइ भाइ, तब निश्चित रूपबाट हामी सबैका पिता एक हुनुपर्छ। आउनुहोस् जान्ने कोसिस गरौं परमात्माको सत्य परिचय के हो। हाम्रा ऋषि मुनिहरूले आफ्नो साधनाको शक्तिबाट ईश्वरको जुन गुणलाई महसुस गर्नुभयो त्यसको आधारमा परमात्माको संज्ञा दिनुभयो। कसैले ईश्वरको प्रेमको गुणलाई महसुस गर्नुभयो तब भन्नुभयो प्रेम ईश्वर हो। कसैले ईश्वरको सत्यताको क्वालिटीलाई महसुस गर्नुभयो तब भन्नुभयो सत्य ईश्वर हो। कसैले प्रकृतिमा केही महसुस गर्नुभयो तब भन्नुभयो प्रकृति परमेश्वर हो। कसैले कुनै व्यक्तिमा ईश्वरको केही अंश महसुस गर्नुभयो तब भन्नुभयो आत्मा सो परमात्मा। कसैले कण कणमा महसुस गर्नुभयो तब भन्नुभयो ईश्वर यत्र तत्र सर्वत्र हुनुहुन्छ। ऋषि मुनिहरूले जुन ईश्वरको संज्ञा दिनुभयो त्यसलाई नै हामीले स्वीकार्यौं र त्यही मान्यता नै हामीले समाजको अगाडि प्रस्तुत गर्यौं। अब यिनै दुविधा युक्त
कुराहरू आजको युवा पिँढीलाई हामीले राख्छौँ र ईश्वरलाई मान्नुपर्छ भन्छौँ भने उसले के कुनै प्रश्न नगर्ला कि कुनै प्रमाण छ, कुन आधारमा हामीले यी तत्त्वहरूलाई ईश्वरको रूपमा स्वीकार गर्ने। त्यसकारण पनि परमात्माको सत्य परिचय प्राप्त गर्न अति आवश्यक छ। यो होइन कि ब्रह्मकुमारेश्वर विश्वविद्यालयको जे मान्यता छ त्यसलाई नै स्वीकार्नुहोस्। हामी यो भन्दैनौँ। हामी यहाँहरूलाई मत दिँदैनौँ। हामी यहाँहरूलाई मूल्याङ्कन गर्ने त्यो विधि दिन्छौँ। मूल्याङ्कनका ती 5 योग्यताहरू बताउँछौँ जुन परम हस्ती परमात्मामा हुनुपर्छ। प्रथम योग्यता, ईश्वर उसलाई भनिन्छ जो सर्वधर्म मान्ने हुनुहुन्छ। संसारका हर धर्मका व्यक्तिहरूले उसलाई ईश्वरको रूपमा स्वीकारेको र मानेको हुनुपर्छ। यो होइन कि हिन्दू धर्मको अलग, मुस्लिमको अलग, बौद्धको अलग होइन। दोस्रो योग्यता, ईश्वर उसलाई भनिन्छ जो सर्वोच्च शक्ति हुनुहुन्छ, जो सर्वका माता पिता बन्धु शिक्षक हुनुहुन्छ, जो भन्दा माथि अरू कुनै शक्ति हुन सक्दैन। तेस्रो योग्यता, ईश्वर उसलाई भनिन्छ जो सर्वोपरि हुनुहुन्छ, अर्थात् मनुष्य सृष्टिका अनेक चक्र, जन्म मृत्यु, हार जित, दुःख सुख, पाप पुण्य, यी सबै चक्रहरूबाट जो पर छ, ईश्वर उसलाई भनिन्छ जो सर्वोपरि हुनुहुन्छ। चौथो योग्यता हो, ईश्वर उसलाई भनिन्छ जो पर भएर पनि सर्वज्ञ अर्थात् ज्ञाता हुनुहुन्छ, जसलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान छ, त्यसैले उहाँलाई त्रिकालदर्शी भनिन्छ। मनुष्य आत्माहरूलाई दिव्य चक्षु प्रदान गर्नेवाला हुनुहुन्छ, त्यसैले उहाँलाई त्रिनेत्री भनिन्छ। ब्रह्मा विष्णु शङ्करको पनि रचयिता हुनुहुन्छ, त्यसैले उहाँलाई त्रिमूर्ति भनिन्छ। पाँचौं योग्यता हो, ईश्वर उसलाई भनिन्छ जो सर्व गुणहरूमा अनन्त सर्वशक्तिवान हुनुहुन्छ, जसको महिमामा माँ शारदाले भन्नुभयो, धरतीलाई कागज, जङ्गललाई कलम अनि समुद्रलाई मसी बनाएर स्वयं विद्याकी देवी सरस्वतीले महिमा लेख्न थाले पनि त्यो महिमा अन्त्य हुन सक्दैन। ईश्वर उसलाई भनिन्छ। अब विचार गरौँ, जति पनि यहाँ चर्चा गरिएका योग्यताहरू छन् ती सबै कसमा छन् त? पहिलो कुरा, जब हामी भन्छौँ प्रकृति परमेश्वर हो, नेचर इज गॉड, के प्रकृतिमा यी सबै 5 योग्यताहरू छन्? के प्रकृतिलाई सर्वधर्म मान्नेहरूले ईश्वरको रूपमा स्वीकार गरेका छन्? के प्रकृति सर्वोच्च शक्ति हो? कुनै महान कविले आफ्नो कविताको सुन्दर पंक्तिमा भनेका छन्, त्यो को चित्रकार होला जसको रचना यति सुन्दर छ, ऊ स्वयं कति सुन्दर होला। अब विचार गरौँ, प्रकृति परमेश्वर भन्नु सत्य हो या प्रकृति परमेश्वरको रचना हो भन्नु सत्य हो? प्रकृतिलाई परमेश्वर मान्नु हाम्रो अज्ञानता हो, सत्यता होइन। दोस्रो पक्ष, जब हामी भन्छौँ आत्मा सो परमात्मा, अब यो कहाँसम्म सत्य छ? यदि आत्मा नै परमात्मा हो भने हामी मन्दिरमा गएर किन गाउँछौँ, तिमी माता पिता हामी बालक तिम्रो? तब निश्चित रूपबाट हामी आत्मा परमात्माका सन्तान हौ। परमात्मा कुनै बन्ने चिज होइन, कुनै डिग्री पोस्ट पोजिसन होइन जसलाई प्राप्त गर्न सकियोस्। मनुष्यले संसारमा मेहनत गरेर, पुरुषार्थ गरेर कुनै पनि पोस्ट पोजिसनलाई प्राप्त गर्न सक्छन्, तर ऊ आफ्नै पिता कहिले पनि बन्न सक्दैन। त्यस्तै हामी आत्मा परमात्माका सन्तान हौ, हामी आत्मा परमात्माका वंशज हौ, न कि हामी आत्मा नै परमात्मा हौ। अर्को पक्ष, हामी भन्छौँ ब्रह्म नै ईश्वर हो, कतिपयले भन्नुहुन्छ अहम ब्रह्मस्मि। अब यो कहाँसम्म सत्य छ? पञ्चतत्त्वले बनेको यो संसार भन्दा पर एउटा 6औं तत्त्व छ जसलाई भनिन्छ ब्रह्मलोक, पार ब्रह्म। विभिन्न धर्ममा यो धामलाई निर्वाण धाम, मोक्ष धाम, सचखण्ड, रुहानी दुनिया, हाइएस्ट हेभनली अबोर्ड आदि जस्ता नामले चिनिने गरेको छ, जुन धाममा आत्मा र परमात्मा आफ्नो शाश्वत स्वरूपमा
सम्पूर्ण पवित्र र शान्त स्वरूपमा विद्यमान छन्। त्यसैले पार ब्रह्म परमेश्वर भन्नु सत्य हो या ब्रह्म नै ईश्वर हो भन्नु सत्य हो। निश्चित रूपबाट पार ब्रह्म परमेश्वर भन्नु नै सत्य हो। त्यस्तै अर्को पक्ष छ, ईश्वर कणकणमा हुनुहुन्छ। हर प्राणी जगतमा ईश्वरको वास छ। हर जीव जन्तु प्राणीमा ईश्वरको वास छ। अब यो कहाँसम्म सत्य छ? यदि आत्मा नै परमात्मा हो र हर व्यक्तिमा ईश्वरको वास छ भने एउटा प्रश्न यहाँहरूको अगाडि, जब कुनै एउटा व्यक्तिले कसैको हत्या गर्छ भने त्यो कर्म आत्माको या परमात्माको? तब हामी भन्छौँ आत्माको। यदि परमात्माले कसैको कर्ममा हस्तक्षेप गर्नुहुन्न भने त्यो शरीरमा बस्नुको अर्थ के रह्यो? गीतामा भगवानको प्रतिज्ञा अंकित छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। अर्थात् जब जब धरतीमा धर्मको ग्लानि हुन्छ, धर्मले नै अधर्मको रूप लिन्छ, तब अनेक देहका धर्मको विनाश र एक सत्य धर्म स्थापना गर्नको लागि म यो धरतीमा अवतरित हुन्छु। त्यही प्रतिज्ञा अनुरूप परमात्मा यो धरतीमा आउनै पर्छ। तब निश्चित रूपबाट सर्वव्यापकता भावनात्मक सत्य हो, सैद्धान्तिक सत्य होइन। पाँचौं कुरा, जब हामी भन्छौँ परमात्मा निराकार हुनुहुन्छ, नाम रूपबाट अलग हुनुहुन्छ। संसारमा कुनै पनि चीज नाम रूपबाट अलग हुन सक्दैन। नाम नै नभएको, रूप नै नभएको कुनै पनि चीज हुन सक्दैन। उदाहरणको लागि कुनै एउटा चित्रकारलाई भयंकर आँधी तुफान देखाउन पर्यो, चक्रवात देखाउन पर्यो वा शान्त प्रकृति देखाउन पर्यो भने आफ्नो चित्रकलाद्वारा त्यसलाई प्रस्तुत गर्न सक्छन्। जसको आकृति साकार मनुष्यको जस्तो छैन उसलाई भनियो निराकार। जसरी पंक्षीको पिता पंक्षी हो, पशुको पिता पशु हो, मनुष्यको पिता मनुष्य हो, त्यस्तै आत्माको पिता पनि परमात्मा हुनुहुन्छ। जसरी आत्माको शाश्वत स्वरूप चैतन्य निराकार अविनाशी एक ज्योति बिन्दु स्वरूप छ, त्यस्तै परमात्माको स्वरूप पनि बिन्दु रूप छ। हिन्दू धर्ममा उहाँलाई ज्योतिको रूपमा मानियो। व्यक्तिले आफ्नो भावना अर्पित गर्न सकुन् त्यसको लागि ज्योतिर्लिङ्गमको रूपमा एउटा आकृति दियो। आज पनि संसारमा 12 ज्योतिर्लिङ्गमको रूपमा निराकार परमात्माको पूजा आराधना भएको पाइन्छ। आज चारै दिशामा निराकार परमात्माको आराधना हुने गर्छ। उहाँको नाम हो सदाशिव, सत्यम शिवम सुन्दरम। शिव अर्थात् विश्व कल्याणी, शिव अर्थात् परम पवित्र, शान्तिको भण्डार। उहाँको नाम गुणवाचक र कर्तव्यवाचक छ। आज मनुष्यको नाम गुणवाचक छैन। जस्तै कसैको नाम हुन्छ शान्ति, तर उसको जीवनमा हेर्ने हो भने तनाव नै तनाव हुन्छ। कसैको नाम हुन्छ त्रिभुवन, तर उसको घर हेर्ने हो भने झुपडी पनि हुँदैन। मनुष्यको नाम गुणवाचक छैन, तर परमात्माको नाम गुणवाचक र कर्तव्यवाचक छ। गुण र कर्तव्यको आधारमा नै परमात्माको नाम छ सदाशिव। गणितमा बिन्दुको परिभाषा बताइन्छ डाइमेन्सनलेस, मेजरमेन्टलेस, इन्फाइनाइट। अर्थात् बिन्दु बिना एउटा लाइन पनि कोर्न सकिँदैन, बिन्दु बिना एउटा अक्षर पनि लेख्न सकिँदैन। र गीताको 8औं अध्यायमा भगवानले भन्नुभयो, म सूक्ष्म अति सूक्ष्म, अणु भन्दा पनि सूक्ष्म, नित्य दिव्य प्रकाश, अशरीरी हुँ, मेरो आफ्नो शरीर छैन। अर्थात् जसको आकार मनुष्यको जस्तो छैन उसलाई भनियो निराकार। तब यो थियो परमात्माको सम्पूर्ण वास्तविक परिचय। उहाँको नाम सदाशिव, जेहोवा, अल्लाह, खुदा। उहाँको स्वरूप ज्योति स्वरूप, नूर, प्रकाश। उहाँको गुण सर्वोपरि, सर्वोच्च शक्ति, सर्वधर्म मान्ने, सर्वगुणहरूमा अनन्त र सर्वज्ञ। उहाँको मुख्य कर्तव्य हो पुरानो कलियुगी दुनियाँको रूपान्तरण र नयाँ सत्युगी सृष्टिको स्थापना गर्नु। भ्रष्टाचार, अनैतिकता, पतित बनेको यो सृष्टिलाई पुनः सदाचार, पवित्र, स्नेह र भाइचाराले युक्त सुन्दर स्वर्णिम संसारमा रूपान्तरण गर्नु नै परमात्माको मुख्य कर्तव्य हो।
र रमाइलो पक्ष त के छ भने हामीले उहाँ परम हस्ती परमात्मालाई शिव बाबा भनेर पुकार्छौं। बाबा अर्थात् नजिकको सम्बन्ध, हे भगवान भन्दा टाढाको जस्तो लाग्छ। दुख में सिमरन सब करे, सुख में करे न कोई, अगर सुख में भी करे तो दुख काहे को होई। जब दुख पर्छ तब मात्र ईश्वरलाई हे भगवान भनेर पुकार्नुको सट्टा ईश्वर मेरो पिता हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ। बाबा भनिसकेपछि म भगवानको भक्त होइन, म भगवानको अधिकारी बच्चा हुँ। जुन गुण मेरो बाबामा छ त्यो मेरो निजी सम्पत्ति, निजी अधिकारको विषय हो। आजसम्म हामीले भगवानलाई मान्यौं, तर अब पालो छ भगवानले भनेको मान्ने। शिव बाबाको एउटा आदेश छ, आज्ञा छ, श्रीमत छ सम्पूर्ण मानव जगतको लागि। हे मेरा प्रिय वत्सहरू, स्वयंलाई देह होइन, देहको मालिक एक चैतन्य स्वरूप आत्मा निश्चय गरेर म विदेही, अजन्मा, अभोक्ता, निराकार परमपिता परमात्मालाई याद गर। जन्म जन्मान्तरको जुन पापको बोझ हाम्रो शिरमाथि छ त्यसलाई उतार्नको लागि एकमात्र पतित पावनी हुनुहुन्छ, त्यो हो निराकार परमात्मा शिव बाबा। विनाशी धन सम्पत्तिले समयमा साथ देला नदेला, तर ईश्वरीय दुआ अविनाशी सम्पत्तिले आपतको बेलामा पक्कै पनि दबाईको काम गर्नेछ। तसर्थ म चैतन्य आत्मा हुँ र मेरो पिता परमात्मा हुनुहुन्छ। यही शाश्वत सत्यतामा नै मानव जीवनको त्यो बेअन्त खोजले गन्तव्य प्राप्त गर्दछ। दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा चर्चा गरिएका विषयहरूमा यहाँको मनमा केही जिज्ञासा वा प्रश्न छ भने यहाँहरूले हामीलाई कमेन्ट बक्समा वा इमेल मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। हामीलाई इमेल गर्न सक्नुहुन्छ pokhara.np@bkivv.org मा। आउनुहोस् एकैछिन हामी परमात्माको सान्निध्यताको अनुभव गर्नेछौँ। ओम शान्ति। बाहिरका सबै आकर्षणहरूभन्दा पर, सर्व कर्मेन्द्रियहरूको आकर्षणभन्दा पर इस देहरूपी वस्त्रको मालिक मस्तकको बीच भागमा विराजमान म एक चैतन्य शक्ति, एक अजर अमर अविनाशी शक्ति आत्मा हूँ। बलिरहेको दियो समान दुई आँखाको बीच भागमा स्वयंलाई आत्मा निश्चय गर्नुहोस् र बिस्तारै यो देहरूपी वस्त्रबाट स्वयंलाई अलग भएको अनुभव गर्नुहोस्। मन बुद्धि रूपी विमानद्वारा संकल्पले उडान भर्नुहोस्। बिस्तारै यो देहबाट म एक चैतन्य शक्ति आत्मा उड्दै उड्दै नीलो आकाश भन्दा माथि सूर्य, चन्द्रमा, ताराहरूलाई पार गर्दै, नक्षत्रहरूलाई पार गर्दै एक यस्तो सुनौलो रातो रङको प्रकाशको दुनियाँमा पुगेको छु, जहाँ चारैतर्फ पवित्रता र शान्तिको प्रकम्पन विद्यमान छन्, जसलाई छैठौं महतत्व भनिन्छ। शान्तिधाम, निर्वाणधाम, महात्माको वास्तविक घर। यो धाममा म आत्मा जस्तै अनेकौं आत्माहरू परमात्माको सानिध्यतामा एक झुण्ड समान, उल्टो वृक्ष समान विराजमान छन्। महाज्योति परमात्माको अति नजिक, अति समीपमा स्वयंलाई अनुभव गरिरहेको छु। यस्तो अनुभव भइरहेको छ मानौ जन्म जन्मान्तरको भक्तिको फल मलाई मिलिरहेको छ। वर्षौं वर्षदेखि जसको साक्षात्कारको अभिलाषा थियो यो मनमा, त्यो चैतन्य स्वरूप महाज्योति परमात्मालाई
म आत्माले आफ्नो अगाडि अनुभव गरिरहेको छु। हजारौं सूर्य भन्दा पनि तेजोमय तर अति शीतल शान्त प्रकम्पन मलाई अनुभव भइरहेको छ। रातो सुनौलो रङ्गको दुनिया महाज्योति परमात्मा, उहाँबाट निरन्तर शान्ति, शक्ति, प्रेमका ऊर्जाहरू म आत्मामाथि बर्सिरहेका छन्। जन्म जन्मान्तरका विकर्मका बोझहरू एक सेकेन्डमा नष्ट भइरहेका छन्। अनुभव गर्दछु म आत्मा एकदमै पवित्र हीरा समान बनिरहेको छु। केही क्षण अनुभव गर्नुहोस् पिता परमात्माको सानिध्यताको। म आत्माको शाश्वत स्वरूप चैतन्य ज्योति बिन्दु रूप र परमात्मा महाज्योति, बस केवल यही संकल्प छ। बिस्तारै त सुनौलो रातो रङ्गको दुनियाँबाट पुनः नीलो आकाशलाई नजिक देखिरहेको छु। बिस्तारै म आफ्नो कर्मक्षेत्रतर्फ बढिरहेको छु। पृथ्वी ग्लोब नजिक आइपुगेको छु। पुनः यस देहरूपी मन्दिरमा मस्तकको बीच भागमा म चैतन्य आत्मा विराजमान हुन्छु र परमात्माबाट प्राप्त ती सबै शक्तिहरूलाई, ती अनुभूतिहरूलाई आफ्नो मनको संकल्पको शक्तिले चारैतर्फ भाइब्रेसनको रूपमा, तरङ्गको रूपमा पठाइरहेको छु। संसारका हर आत्माहरूले परमात्माको वास्तविक परिचय प्राप्त गरून्। हरेकले सुख शान्तिको अनुभूति गरून्। मनमा केवल शुभ भावना र शुभकामना छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।